मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको अन्तिम नतिजा सार्वजनिक नहुँदै दलहरूले आगामी सत्ता समीकरणका विषयमा छलफल अघि बढाएका छन्। विशेष गरी सत्ता गठबन्धन भित्रका शीर्ष नेताहरूले आगामी सत्ता समीकरणलाई लिएर आन्तरिक गृह कार्य बढाएका छन्। अबको प्रधानमन्त्री शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड कि केपी शर्मा ओली मध्ये को हुने भन्ने चर्चा चलिरहँदा आगामी सरकार गठनदेखि भावी प्रधानमन्त्रीको विषयलाई लिएर राजनैतिक दलका शीर्ष नेताहरूले औपचारिक र अनौपचारिक भेटघाटलाई तीव्र पारेका छन्। एकातर्फ सत्ता गठबन्धन दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले छलफल अगाडि बढाएका छन् भने अर्कातर्फ सत्तारूढ दलकै नेताहरूले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै सत्तारूढ दल र विपक्षी दलका नेतासँगको भेटघाट अघि बढाएका छन्। सोही क्रममा नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरेका छन्। अहिलेको गठबन्धन भत्काएर गठबन्धनमा भएको माओवादीलाई आफूसँग मिलाएर सरकार बनाउने कसरतमा रहेका केपी शर्मा ओलीसँग सिंहको भेटले पनि केही आशंका पैदा गरेको छ। दुई नेता बीच चुनाव जितिसकेपछि बधाई साटासाट र राष्ट्रिय राजनीतिका विषयमा छलफल भएको बताइएको भए पनि बाँकी कुरा के भयो भन्ने त्यो बाहिर आएको छैन। यस्तै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न सोमबार कोटेश्वर पुगे। दुवैजना नेताका बीचको भेटवार्तामा वरिष्ठ नेता पौडेलले आफूलाई प्रधानमन्त्री बनाउन नेपाललाई आग्रह गरेका छन्। देउबा पटक पटक प्रधानमन्त्री भइसकेकाले यसपटक गठबन्धनभित्र लबिङ गरेर आफूलाई प्रधानमन्त्री बन्ने वातावरण बनाउनका लागि पौडेलले नेपालसँग आग्रह गरेको बताइएको छ। तर उता विपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि सत्ता फेरबदलका लागि आन्तरिक कसरतमा जुटेका छन्। एमाले तत्काल माओवादी अध्यक्ष प्रचण्डलाई सजिलै प्रधानमन्त्री बनाउने पक्षमा भने देखिँदैन। विगतमा बिग्रिएको सम्बन्ध र विश्वासले पनि ओली प्रचण्ड बीचको समीकरण सहजै बन्न मुस्किल छ। 5 वर्षसम्म सत्ता बाहिर बस्नुभन्दा प्रचण्डलाई प्रधानमन्त्री बनाएर राष्ट्रपति, सभामुख, मुख्यमन्त्री लगायतमा सहकार्य गरेर कम्युनिस्टहरू बीचको सहकार्य अघि बढाउने तर्फ एमाले सोच बनाएको एमालेका केही नेताहरूको बुझाइरहेको छ। तर अहिले एमाले पर्ख र हेरको अवस्थामा रहेको छ। हालसम्मको चुनावी मत परिणामलाई हेर्ने हो भने नेपाली कांग्रेस सबैभन्दा ठूलो दल बन्ने पक्का छ, तर समानुपातिक तर्फ भने दोस्रो देखिन्छ। 2074 सालको प्रतिनिधि सभामा सबैभन्दा बढी सिट जितेर पहिलो बनेको नेकपा एमाले यसपटक प्रत्यक्ष तर्फको निर्वाचनमा हालसम्म दोस्रो स्थानमा रहेको छ भने समानुपातिक तर्फ भने पहिलो बनेको छ। अब पनि गठबन्धनको सरकार बन्यो वा कांग्रेसले नेतृत्व गरेमा कांग्रेस भित्र पनि आधा दर्जन बढी नेता प्रधानमन्त्रीका आकांक्षी छन्। कांग्रेसमा अहिले वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, पूर्व महामन्त्री शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाश मान सिंह लगायतका नेताले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका छन्। समानुपातिक र प्रत्यक्ष तर्फको गरी पहिलो दल हुने दिशामा अघि बढिरहेको नेपाली कांग्रेसलाई गठबन्धन र गठबन्धन बाहिरका दलसँग मिलेर सरकार बनाउन एमाले र अरू दलको तुलनामा केही सहज हुनेछ। तर अहिलेसम्मको परिणाम अनुसार चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने विषय पनि कौतूहलताका साथ हेरिएको छ। अबको सत्ता खेलमा राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका पनि महत्त्वपूर्ण देखिन्छ। चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आवश्यक परेमा आफ्नो पार्टीले तालमेल गर्ने वा गठबन्धन गरेर अगाडि जाने प्रतिक्रिया दिएका छन्। उनले निर्वाचनमा आफूले कसैसँग गठबन्धन नगरे पनि अब आवश्यकताको आधारमा गठबन्धन गरेर अगाडि जाने बताए। उनले देश हितका लागि आवश्यक परेको खण्डमा आफूले अरू पार्टीसँग गठबन्धन गर्ने बताएका छन्। तर अहिलेको अवस्थामा कसको सरकार बन्ने र को प्रधानमन्त्री बन्ने भन्ने प्रश्न देखिएको छैन। सरकार बनाउने प्रावधान के छ? नेपालको संविधानको धारा 76 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने प्रावधान छ। प्रतिनिधि सभामा प्रत्यक्ष तर्फ 165 र समानुपातिक तर्फ 110 गरी 275 सिट रहेको छ। सरकार गठनका लागि कम्तीमा पनि 138 सिट चाहिन्छ। सोही धाराको उपधारा 2 मा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ।
उपधारा 3 मा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। उपधारा 4 मा उपधारा 2 वा उपधारा 3 मा बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्ति भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्छ। उपधारा 5 मा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिम कुनै पनि सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। उपधारा 6 मा उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्छ। यस्तै उपधारा 7 मा उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन कमिटी तोक्नेछ। उपधारा 8 मा संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र प्रधानमन्त्री नियुक्त सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने प्रावधान छ।